Last call for 2023 pass out students, especially for Australia ko lagi. किनभने अहिले अक्टोबर नोभेम्बर इन्टेक स्टिल केही युनिभर्सिटीहरूमा डेडलाइन अभाइलेबल छ. तपाईँ 2023 को पास आउट हुनुहुन्छ, अस्ट्रेलियै जानुपर्नेछ, अरू कन्ट्री होइन अस्ट्रेलियै जानुपर्नेछ भने प्लिज फेब्रुअरी इन्टेकसम्म नपर्खिनुहोस्, किनभने अलमोस्ट 90% युनिभर्सिटीले फेब्रुअरी इन्टेकमा 2023 को पास आउट स्टुडेन्टलाई नलिने भनेका छन्. त्यो कारणले स्टिल केआइसीसँग केही युनिभर्सिटीहरू अप्सनमा छन् जहाँ तपाईँले अक्टोबर नोभेम्बर इन्टेकको लागि अप्लाई गर्न सक्नुहुन्छ. तपाईँको फाइनेन्सियल डकुमेन्ट्सहरू रेडी हुनु पर्यो, सम्पूर्ण फाइनेन्सियल कम्तीमा पनि 6 months ब्याङ्क स्टेटमेन्ट, म्याच्योर ब्याङ्क स्टेटमेन्ट हुनु पर्यो. यदि 6 र आइएलटिएस पिटी जस्ता इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट प्रिपेरेसन अलरेडी गरिसक्नु भएको छ भने अक्टोबर नोभेम्बर इन्टेकको लागि स्टिल डेडलाइन छ. चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोस्. 2023 पास आउट स्टुडेन्ट लास्ट कल फर अस्ट्रेलिया स्पेसली 23 पास आउट 24 को इन्टेकमा अप्लाई गर्नलाई भिजिट किया.